20 वर्ष अघि आफैले काखमा खेलाएको बच्चासँग भिड्दै मेस्सी फुटबल इतिहासकै सबभन्दा भावुक र चर्चित क्षणमध्ये एक आइतबार विश्वकप फाइनलमा देखिने भएको छ साथीहरू। अर्जेन्टिनाका महान स्टार लियोनेल मेस्सी र स्पेनका युवा सनसनी यामिन यमाल पहिलो पटक व्यावसायिक करियरमा एक अर्का विरुद्ध मैदानमा उत्रिन लागेका हुन् साथीहरू। यो खेलले विश्वभरका फुटबल समर्थकको ध्यान तानेको छ साथीहरू, किनकि करिब 20 वर्ष अघि मेस्सीले 5 महिनाका शिशु यमाललाई युनिसेफको एक च्यारिटी फोटोसुटका क्रममा काखमा बोकेका थिए साथीहरू। त्यही तस्बिर अहिले फेरि सामाजिक सञ्जालमा भाइरल बनेको छ साथीहरू। एक समय काखमा खेलाइएको बालक अहिले विश्व फुटबलकै सबैभन्दा ठुलो मञ्च फिफा विश्वकप 2026 को फाइनलमा मेस्सीको प्रतिद्वन्दी बनेका छन् साथीहरू। फुटबल इतिहासमा यस्तो संयोग निकै दुर्लभ मानिएको छ साथीहरू। एकातिर आफ्नो अन्तिम विश्वकप उपाधिको सपना बोकेका लियोनेल मेस्सी, अर्कोतर्फ नयाँ पुस्ताका सुपरस्टार यामिन यमाल, यी दुई बीचको महामुकाबिलाले विश्व फुटबलमा नयाँ इतिहास लेख्ने अपेक्षा गरिएको छ साथीहरू। अब सबैको प्रतीक्षा एउटै छ साथीहरू, फुटबलको सबैभन्दा ठुलो उपाधि कसले उचाल्ने, मेस्सी कि यमाल? कमेन्ट गर्नुहोस् साथीहरू। यो 2026 को विश्वकप फुटबल कसले जित्छ, स्पेन कि अर्जेन्टिना? कमेन्ट गर्नुहोस् साथीहरू सबैजनाले।